खोल सकेको श्रीमते रामानुजाय नमः। श्रीशैलेशदया पात्रं भक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमां स्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोश्च दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्कुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग्न्यायकलापेन श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं षठरिपुं यतिराजमीडे। सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। खलः सुमतयो यस्य कृपालेशाद्भवन्ति तं सद्बुद्धिप्रदातारं श्रीमन्नारायणं भजे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान समस्त वंदनीय आचार्य चरणहरू, समस्त भागवत वृंद, सज्जन महानुभाव, भक्तिमती आमाहरू, पितामह श्री ब्रह्माजीले भगवत अवतार भइबक्सेका जसलाई तृतीयं ऋषिसर्गम तु देवर्षित्वमुपेत्य स तन्त्रं सात्वतमाचष्ट नैष्कर्म्यं कर्मणां यतः। पांचरात्रागम का अवतार का निमित्त भइबक्सेका देवर्षि नारद जी
भगवानका अवतारमा तेस्रा अवतार भइसकेका, 24 अवतार मध्येमा तेस्रो अवतार भइसकेका देवर्षि नारद जी परम ज्ञानमय जो भई बक्सिन्छ, जसको नाम नै नारम ज्ञानम ददाति इति नारदः, नारम अज्ञानम छिनत्ति इति देति छिनत्ति इति नारदः। जो दिव्य भगवत सम्बन्ध ज्ञान प्रदान गरी बक्सिन्छ, जसले अज्ञान अन्धकारलाई जसले नाश गरी बक्सिन्छ, त्यस्ता सुयोग्य सत्पात्र आफ्ना सुपुत्र देवर्षि नारदजीलाई दिव्य ज्ञान पितामह ब्रह्माजीले सुनाइबक्सदैछ, भगवानको अवतार रहस्य बताइबक्सदैछ। भगवानको रहस्यलाई नमाम विदुषुरगणः, देवताहरूले ऋषि महर्षिहरूले पनि सबैले जान्न सक्दैनन्। जो भगवानका शरणमा परेका हुन्छन् तिनीहरूले जान्दछन्। येषां स एव भगवान दये दनन्तः सर्वात्मना स्थितपदो यदि निर्व्यलीकम्। त्यस्ता भागवतहरूद्वारा जो ज्ञेय भई बक्सिन्छ, जसलाई यद्वासुदेव शरणा विदुरञ्जसैव, त्यस्तो भगवत तत्व अवतार रहस्य देवर्षि नारदजीलाई वर्णन गरिएको छ। पितामह ब्रह्माजीले सज्जन महानुभाव हो, हिजो एउटा श्लोक फड्केर गएको छु, पछि अनुसन्धान गर्दा बिट मार्ने बेला देखेँ त्यो श्लोक पनि अब सुनौँ आज। वेदाहमङ्ग परमस्य हि योगमायां यूयं भवश्च भगवान् तदैत्यवर्यः पत्नी मनोः स च मनुश्च तदात्मजाश्च प्राचीन बर्हिरिभुरंग उत ध्रुवश्च। हे बाबू, हे अंग, हे प्रिय आत्मज, हे नारद बाबू, अहम ही वेद परमस्य हि योगमायां अहम ही वेद तथा यूयम विदन्ति अतितरन्ति च। यूयम अंग परमस्य हि योगमायां अहम वेद यूयम भवश्च भगवान अथ दैत्यवर्यः मनोः पत्नी स च मनुश्च तदात्मजाश्च प्राचीन बर्हि ऋभु अंग उत ध्रुवश्च ते वै विदन्ति अतितरन्ति च। पूर्वबाट अन्वय हुन्छ। हे अंग, हे प्रिय, हे नारद जी, अहम ही वेद, मैले भगवानलाई भगवानको अनुग्रहले मैले जान्दछु। भगवानकी मायालाई हामी तर्न सक्दछौँ। त्यस्तै यूयम, तिमीहरूले पनि भगवानलाई भगवानकी मायालाई जान्दछौ र तर्दछौ। अथ भगवान भवश्च, परम ज्ञानमय जो भगवान शंकर भई बक्सिन्छ, जो विश्वासका प्रतीक भई बक्सिन्छ, त्यस्ता भगवान शंकरले जानी बक्सिन्छ। भगवान अथ दैत्यवर्यः, दैत्यवर्य दैत्य श्रेष्ठ प्रहलादजीले जानी बक्सिन्छ। मनोह पत्नी, मनु महाराज की पत्नी शत्रुपाले जानी बक्सिन्छ। सच मनुष्य, मनु महाराजले पनि जानी बक्सिन्छ। उहाँले पनि भगवानकी माया तरी बक्सिन्छ। तदात्मजाश्च,
मनु महाराज शत्रुपा महारानीका आत्मजा भनेको सन्तानहरू आत्मजौ प्रियव्रत उत्तानपादौ आत्मजाः आकुति देवहूति प्रसूति। मनु महाराजका छोराछोरीहरूले पुत्र पुत्रीहरूले पनि भगवानकी मायालाई जानी बक्सिन्छ, भगवानकी माया तरी बक्सिन्छ, भगवानलाई जानी बक्सिन्छ। त्यस्तै प्राचीनभरि राजा जो प्रचेताका 10 प्रचेताका पिता भई बक्सिन्छ, प्राचीनभरि राजा ऋभु महर्षि, त्यस्तै अङ्गराजा बेनका पिता श्री अङ्गराजा यो पृथुका पिताश्री भई बक्सिन्छ। उहाँले उता अरू ध्रुवश्च ध्रुवजीले पनि भगवानकी मायालाई जानी बक्सिन्छ। भगवानका अनुग्रहले यथा अवसर उहाँहरूले पनि भगवानकी मायालाई पार गरी बक्सिन्छ। कल्पान्तमा ध्रुवले पनि पार गरी बक्सिन्छ। त्यस्तै झैँ अरू पनि इक्ष्वाकुरैल मुचुकुन्द विदेह गाधी रघ्वम्बरीश सगरा गयनाहुषाद्याः मान्धात्रलर्क शतधन्वनुरन्ति देवा देवव्रतो बलिरमूर्तरयो दिलीपः। भगवानकी मायालाई यिनी राजाहरूले पनि सूर्यवंशी राजा इक्ष्वाकु राजाहरूले इक्ष्वाकुले जानी बक्सिन्छ, अयल अथवा पूर्ववाले जानी बक्सिन्छ। त्यस्तै मुचुकुन्दले जानी बक्सिन्छ, विदेह जनकजीले जानी बक्सिन्छ, गाधी विश्वामित्र उहाँले जानी बक्सिन्छ, गाधीनन्दनले, रघुले, अम्बरीशले, सगरले, गयले, नाहुष भनेको ययातिले, मान्धात्रा जो सत्ययुगका अलङ्कार स्वरूप भई बक्सेका मान्धाता च महीपति कृतयुगालङ्कार भूतः त्यस्ता सूर्य कुलभूषण मान्धाता राजर्षिले जानी बक्सिन्छ। त्यस्तै अलर्क ऋषिले, शतधन्वाले, त्यस्तै रन्तिदेव जसका राज्यमा रन्तिदेव प्रसङ्गेन नारायण परायण सबै वैष्णव भएका थिए। रन्तिदेवका राज्यका पालामा जसले कामये दुःखतप्तानां प्राणिनां आर्तिनाशनम भनेर चाहना गरी बक्स्यो त्यस्ता परम भागवत परम वैष्णव रन्तिदेवले जानी बक्सिन्छ। देवव्रत भीष्म पितामहले जानी बक्सिन्छ। भगवानकी मायालाई, भगवत तत्त्वलाई, भगवानकी मायालाई उहाँले तरी बक्सिन्छ। राजा दैत्यराज बलिले, त्यस्तै अमूर्तरायले, सूर्यवंशी राजा दिलीपले उहाँले जानी बक्सिन्छ। त्यस्तै अरू पनि सौभरी उतङ्क शिव देवल पिप्पलाद सारस्वतोद्धव पराशर भूरिषेणा एन्ये विभीषण हनु मधुपेन्द्र दत्त पार्थाष्टिषेण विदुरश्रुत देववर्याः। तिर्यकहरूले पनि जान्दछन्, पशु पक्षीहरूले पनि जान्दछन्, राक्षसहरूले पनि जान्दछन्। भगवानको अनुग्रह भएपछि भगवानका भक्त वैष्णवजनको आचरणलाई अनुकरण गर्ने व्यक्तिहरूले, साधुसन्त महात्माहरूको सङ्गत गर्ने व्यक्तिहरूले अगाडि त्यही आउँछ। यद्यद्भुतक्रम परायण शील शिक्षा त्यस्ता तिर्यकजनहरू पनि सौभरी महाराज सौभरी जो भई बक्सिन्छ उहाँले तरी बक्सियो। त्यस्तै उतङ्कले शिवी परम दयालु जो शिवी आफ्नो शरीर दिएर पनि परेवालाई गिद्ध जो बाजको पकडबाट मुक्त गराउनको लागि आफ्नो शरीर नै दान गरी बक्स्यो। यद्यपि उहाँहरू परीक्षाको लागि बक्स्यो त्यस्ता महाराज परम भागवत राजा शिवीले जानी बक्सिन्छ, तरी बक्सिन्छ। देवल पिप्पलाद सारस्वत त्यस्तै उद्धव पराशर सारस्वत दधिची महर्षि जसले परोपकारको लागि जीवित नै आफ्नो शरीर वज्र निर्माणका लागि दिबक्स्यो देवताहरूलाई। त्यस्ता सारस्वत दधिची, उद्धवजी,
पराशर व्यास जी का पिता श्री पराशर एवं भूरिसेन र एने च यस्तै अन्य अपि अरू पनि विभीषण राक्षस कुलका भएर पनि विभीषणले जानी बक्सिन्छ। हनुमानजी यो त्रियग योनिमा अवतार लिबक्स्यो हनुमान। यस्तै प्रकारले उपेन्द्र दत्त पार्थ आशीषेण विदुर महाभागवत विदुरजीले श्रुतदेव जो नेपालमा जनकपुरीका ब्राह्मण देवता श्रुतदेवले उहाँले जानी बक्सिन्छ। देववर्या यिनी देवताहरूमा श्रेष्ठहरू भएका यिनीहरूले पनि श्रुतदेव आदि गरेका वर्या भनेको श्रेष्ठ श्रुतदेव वर्या श्रुतदेव आदि गरेका मुख्य यिनी सबै जनहरूले पनि आदि प्रमुख जनहरूले भगवानकी मायालाई जानी बक्सिन्छ भगवानलाई जानी बक्सिन्छ र तेवै अति तरन्ति च देव माया उहाँहरूले भगवानकी मायालाई पार गरी बक्सिन्छ। तेवै विदन्त्यति तरन्ति च देव मायां स्त्री शूद्र हूण शबरा अपि पाप जीवाः यन्ने यद्यद्भुत क्रम परायणशील शिक्षाः तिर्यग्जना अपि किमुश्रुत धारणाये। यस्तै प्रकारले तेवै विदन्ति उहाँहरूले पूर्वोक्त सबै महानुभावहरूले ये ते विदन्ति देवमायां च अतितरन्ति ते भगवन्तं विदन्ति ते देवमायां च अतितरन्ति। यदि अद्भुत क्रम परायणशील शिक्षाः ते स्त्री शूद्र अपि विदन्ति तरन्ति पापजीवा हूणशबरा अपि विदन्ति तरन्ति तर्हि ये श्रुतधारणः ब्राह्मणादयः ते विदन्ति तरन्ति इति किमु वक्तव्यम्। ते अपि तरन्ति चेत् श्रुतधारणः ब्राह्मणादयः कथं न तरन्ति। अर्थात हे अंग हे बाबू हे नारद जी ते ती सबै जो पूर्वोक्त बताएका व्यक्तिहरूले त भगवानलाई विदन्ती जान्दछन् र भगवान की माया जो दुस्तर माया छन् देवैर सुदुस्तेजा जो माया हुन् देवताहरू पनि तार्न नसक्ने दैवी हेसा गुणमयी मम माया दुरत्या भगवानकै श्री वचनद्वारा अत्यन्त दुस्तर जो भगवान की माया छन् ती मायालाई भगवत शरणापन्न महाभागवत पूर्वोक्त जनहरूले तिनलाई तर्दछन् भगवानलाई जान्दछन्। यति मात्र होइन यी यहाँ बताइएका मात्र होइन यसदेखि अतिरिक्त पनि जो वैष्णव जनको संगत गर्ने र वैष्णव जनको जो शील स्वभावलाई अनुकरण गर्ने यदि अद्भुत क्रम परायण अद्भुत पराक्रमले युक्त भइबक्सेका भगवान श्रीमन्नारायणका परायण भनेको शरणागत भएका जो वैष्णव जनहरू छन् तिनीहरूका शील स्वभावलाई आफ्नो शिक्षा आचरणमा उतारेका श्री हरिपरायण वैष्णव जनहरूको सदाचार शिक्षाले सम्बन्धी भएका जो जन छन् त्यस्ता जनहरू जो स्त्री शूद्रादि यिनीहरू पनि तर्दछन् यिनीहरूले पनि भगवानलाई जान्दछन् यिनीहरूले पनि भगवानकी दुस्तर मायालाई पार गर्दछन्। यति मात्र होइन हुण सबराः पापजीवा अपि जो हुण सबरा आदि गरेका पाप योनि पाप कुलमा जन्म लिएका ती व्यक्तिहरू पनि किरात हुणान्द्र पुलिन्द पुलकसा आभीर कंका यवनः खसादय येन्ये च पापा
यद उपाश्रयाश्रया, यद उपाश्रया भगवान का शरणमा परेका महाभागवतहरूको आश्रया, त्यस्ता महाभागवतहरूको समाश्रित छन्, उनीहरूलाई बन्धुभाव जसले गर्दछन्। वैष्णवे बन्धु सत्कृत्या गोस्वाङ्ग हेवसादिना, कसरी भगवानको पूजा गर्ने त भगवानका भक्त वैष्णवजनहरूमा यहाँहरू हाम्रा बान्धव भइबक्सिन्छ भन्ने जसले बुद्धि गर्दछन्। त्यस हुनाले त भागवत सम्बन्धी भएका यस्ता हुण शबर आदि पनि, स्त्री शूद्र आदिहरू पनि यस्तै तिर्यक जना अपि, जो तिर्यक पशु पक्षी आदिहरू हुन् तिनीहरू पनि जस्तै पक्षीमा जटायु आदिहरू तर्नुभयो, पशुहरूमा बानर आदि जातिहरूमा सुग्रीव आदि तरिबक्सियो। त्यस हुनाले यिनीहरूले पनि तिर्यक जना पशु पक्षीहरू पनि यिनीहरूले पनि ते अपि भगवन्तं विदुः, ते अपि देवमायाम अति तरन्ति च, तर्दछन् भने यदि यस्ता यस्ता व्यक्तिहरू पनि तर्दछन् भने ये श्रुत धारणा, जो सुनेकोलाई गुरुमुखबाट सुनेकोलाई धारणा गर्न सक्ने, त्यस्तो सुनेर ज्ञान अनुसार सुने अनुसारको भगवानमा धारणा मनलाई लगाउन सक्ने, धारणा भनेको मनलाई भगवानमा लगाउन सक्ने भएका त्यस्ता ब्राह्मणादिहरूले भगवानकी माया तर्नुहुन्छ, भगवानलाई जान्नुहुन्छ भने के आश्चर्य मान्नु त, अवश्य जानी बक्सिन्छ। कस्ता भइबक्सिन्छ भगवान? शश्वत प्रशान्तम अभयम प्रतिबोध मात्रम शुद्धम समम सदसतः परमात्म तत्वम शब्दो न यत्र पुरुकारकवान् क्रियार्थो माया परैत्यभिमुखे च विलज्जमाना। जो भगवान को सामने अत्यंत दुस्तर माया हुन्, बड़ा विचित्र कार्य गर्न सामर्थ्य भएकी त्यस्ती माया पनि भगवान का सामने आउनलाई अत्यंत लाज मान्दछन्। अभिमुखे स्थातुम विलज्जमाना माया यस्मिन् परैति। पुरुकारकवान् क्रियार्थः शब्दः यत्र न शाश्वत प्रशांतम अभयम प्रतिबोधमात्रम शुद्धम सदसतः परम आत्मतत्वम। त्यस्तो जो दिव्य आत्मतत्व हो त्यो भगवान को स्वरूप हो। अर्थात भगवान कस्ता भइबक्सिन्छ? अभिमुखे विलज्जमान, सामने आउनको लागि माया परैति परेति, माया टाढै बस्दछन्, भगवानको सामने आउन सक्दिनन्। अर्थात मायाले भगवानलाई स्वाधीन गर्न सक्दिनन्। जुन भगवानको ज्ञानले भगवानको भक्तिले मायादेखि पार पाउँदछन् भने त्यस्ता मायाधीप भगवानलाई मायाले आफ्ना वशमा गर्न सक्दिनन्। जुन भगवानमा मन धारणा गर्नाले भगवानको स्वरूपलाई चित अचित विलक्षण भगवत स्वरूपलाई चिन्तन गर्नाले ज्ञानी जनहरूले पनि भगवानकी मायालाई तर्छन् भने त्यस्तै मायाले भगवानलाई कसरी आफ्ना वशमा गर्न सक्छन्? अर्थात सक्दिनन्। त्यस हुनाले अभिमुखे विलज्जमान परैति, सामने आउन सक्दिनन्।
टाढै जान्छन्। परे एति दूरम गच्छति, त्यस्ती माया। एवं अर्थात मायाको कार्य जो मन इन्द्रिय आदि जो छन्, यिनीहरूले पनि भगवानको स्वरूपलाई जान्न सक्दैनन्। भगवान मन वचनदेखि अगोचर भइबक्सिन्छ। त्यस्तै शब्द यत्र शब्द न, कस्तो शब्द? पुरुकारकवान क्रियार्थ हो, जुन वेद का पूर्व भाग में बताइएको जो कर्म छ, क्रिया को फल जो कर्म हो, साध्य साधन साधक आदि ले युक्त भएको जो यज्ञानुष्ठान विधान गर्ने बताउने भएको, यज्ञ आदि प्रतिपादन गर्ने भएको जो शब्द भनेको वेदको पूर्व भाग पनि यत्र न, जुन भगवानलाई साक्षात प्रतिपादन गर्न, साक्षात ज्ञान गराउन समर्थ हुँदैनन्। त्यसुनाले शब्दद्वारा मात्र पनि भगवानलाई जान्न सकिँदैन। न शब्द शास्त्राभिरतस्य मोक्षो, केवल वेदका पूर्व भागलाई जानेर सबै जाने भनेर त्यसले भगवानलाई प्राप्त गर्न सक्दैन। जसलाई भगवानले नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन यमे वैश वृणुते, जसलाई भगवानले निर्हेतु कृपा गरी बक्सिन्छ, जो भगवानको अत्यन्त प्रियतम हुन्छ, जसको भगवान अत्यन्त प्रियतम भई बक्सिन्छ, त्यो व्यक्ति भगवानको पनि प्रियतम हुन्छ र त्यसलाई भगवानले आफै कृपा गरेर वर्ण गरी बक्सिन्छ। त्यो व्यक्तिले बल्ल भगवानलाई जान्न सक्दछ। नभए वेद पुरा पाठ गरेर पनि रहु गणै तत्तपसा नयाति न चेज्जया निर्वपणाद गृहाद वा न छन्दसा नैव जलाग्नि सूर्यैर बिना महत पादरजोभिषेक। त्यसुनाले भगवानलाई जान्नको लागि भगवान त्यसै अघि नै बतायो, यद अद्भुत क्रमपरायणशील शिक्षा, बल्ल भगवानलाई जान्न सकिन्छ। त्यसुनाले जुन वेदका पूर्व भाग, कर्म भाग, ज्ञान भाग, उपासना भाग, त्रिकाण्डमय वेद, त्यसमा जो पूर्व भाग हो त्यो पूर्व भागले पनि साक्षात भगवानको प्रतिपादन गर्न सक्दैनन्, समर्थ हुँदैनन्। यद्यपि सर्वे वेदा यत् पदमामनन्ति भनेर बताइएको जो सर्वकर्माराध्य भगवान भइबक्सिन्छ, पर्यवसान वृत्तिले भगवानलाई नै प्रतिपादन गरे हुन्छन् ती सबैले, त्यस्ता वेदहरूले पनि सोझै भगवानलाई प्रतिपादन गर्न सक्दैनन्। पूर्व भागद्वारा पनि भगवान साक्षात भगवानलाई जान्न सक्दैन कसैले। यस्ता भगवान कस्ता भइबक्सिन्छ? जुन भगवानको आत्मतत्वम, भगवानको परमात्मा तत्व कस्तो छ? शुद्धम, प्राकृतिक दोषले रहित छ, कर्मका वशमा भइबक्सिन्न भगवान, अकर्मवश्य भइबक्सिन्छ। कर्मका वशमा भएपछि फलका अधीनमा पनि भगवान भइबक्सिन्न। त जो शुद्धम, कर्मका वशदेखि कर्मको वशमा भइबक्सिन्न, त्यस हुनाले सदसतः परम, प्रकृति पुरुषदेखि विलक्षण भइबक्सिन्छ। समम, सदा एक स्वरूप भइबक्सिन्छ भगवान, सदैको रूप भइबक्सिन्छ। प्रतिबोध मात्रम, ज्ञानैक निरूपणीय भइबक्सिन्छ भगवान। भगवान शब्दको जो पहिलो अर्थ हो ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज, यी जो षड ऐश्वर्य हुन् त्यसमा पहिलो नाम नै ज्ञान आउँछ। त्यस हुनाले भगवान ज्ञानानन्दैक स्वरूप भइबक्सिन्छ, ज्ञानानन्द घन भइबक्सिन्छ। त्यस हुनाले त्यस्तो ज्ञानैक निरूपणीय
त्यस्ता भगवान जो ज्ञान गुणक भगवान जो भइबक्सिन्छ त्यस्ता भगवान ज्ञान स्वरूप भगवानमा भय छैन, अभयम, जहाँ भय नै हुँदैन। अर्थात् जो संसारको भयलाई निवर्तक भइबक्सिन्छ, संसारको भयलाई दूर गरिबक्सिन्छ, त्यस्ता अभयम संसार भय निवर्तक भइबक्सेका जो शाश्वत सदा प्रशान्तम, सधैँ शान्त भइबक्सिन्छ। संसारमा बद्ध चेतनहरू जो अशान्त छन्, प्रत्येक क्षण अशान्त छन्, भोग प्यास शोक मोह जन्म मृत्यु जरा मृत्यु आदि जो षडुर्मीमा पेलिएका छन्, पिल्सिएका छन्, प्राणका धर्मले पोलिएका छन्, बुद्धिका धर्मले पोलिएका छन्, दुखी भएका छन्, त्यस्तै देहका धर्म, देहको धर्म जन्मनु र मर्नु, प्राणको धर्म भोक र प्यास, बुद्धिको धर्म शोक र मोह, यस्ता छन्। त्यस्तै प्रकारले छवटा विकार जो शरीरका विकार हुन्, जायते अस्ति विपरिणमते ह्रस्यति नश्यति आदि, घट्ने बढ्ने जन्मने मर्ने इत्यादि षड विकारले जो संसारमा बद्ध चेतन दुखी छन्, त्यस्तो भगवानमा छैन। प्रशान्तम, षडुर्मी रहित भइबक्सिन्छ। त्यस हुनाले जो भगवान षडुर्मी रहित भइबक्सिन्छ उहाँले आफ्ना उपासकलाई पनि षडुर्मी रहित गराइदिबक्सिन्छ। आफ्ना श्री चरणका समाश्रित भएका व्यक्तिहरूलाई पनि दिव्य शान्ति प्रदान गरिबक्सिनु भएका त्यस्ता प्रशान्तम जुन भगवानलाई निरञ्जनः परमं साम्यमुपैति भने अनुसार इदं ज्ञानमुपाश्रित्य मम साधर्म्यमागताः सर्गेऽपि नोपजायन्ते प्रलये न व्यथन्ति च। यो ज्ञान जानेर अर्थात् भगवानका श्री चरण कमलको समाश्रयण नगरेसम्म संसारबाट तर्न सकिँदैन भन्ने ज्ञान गरेर जो भगवानका शरणमा परेका हुन्छन् ती व्यक्तिहरूलाई भगवानले अनुग्रह गरेर आफ्नो दिव्य पद मोक्ष प्रदान गरिबक्सिन्छ, अभय पद प्रदान गरिबक्सिन्छ, जहाँ गएर फेरि सर्गेपि नोपजायन्ते, सृष्टिमा जन्मन पर्दैन, प्रलयको दुःखमा पिल्सिन पर्दैन। त्यस्तो भगवान समम प्रशान्तम भइबक्सिन्छ। हो त्यही नै तद्वै पदम भगवतः परमस्य पुंसः ब्रह्मेति यद विदुरजस्र सुख विशोकम सभ्यंग नियम्य यतयो यमकर्त हेतिम जय्युः स्वराडिव निपानखनित्रमिन्द्राः। तद्वै पदम अजस्र सुखम विशोकम भगवतः पदम यद ब्रह्म इति विदु अजस्र सुखम विशोकम यद ब्रह्म इति विदुः तद्वै पदम परमस्य पुंसः भगवतः तद्वै परमस्य पुंसः भगवतः पदम यत्पदम यतयः सद्भ्यं नियम्य यम यतयः सद्भ्यं नियम्य यम अकर्त हेतिम निपान खनित्रम इंद्र इव जय्युः। अर्थात हे नारद जी, अजस्र सुखम अखंड निरंतर नित्य आनंद स्वरूप वैवक्षेका अजस्र सुखम नित्य आनंद नित्य ज्ञानानंदमय जो विशोकम जहाँ शोक छैन, शोक रहित यद ब्रह्म इति विदुः जसलाई ब्रह्म भनेर विदुः वेद वेदान्तहरूले वेदान्तज्ञहरूले
विदु जानी बक्सियो जसलाई शास्त्रले सत्यम ज्ञानम अनन्तम ब्रह्म विज्ञानम आनन्दम भनेर बताएको छ। जसलाई अपहत पापमा बिजरो विमृत्यु विशोक अजिविजिगित्सा अपिपासा सत्यकाम सत्य सङ्कल्प भनेर बताएको छन् वेदान्तहरूले प्रतिपादन गर्दछन्। तद्वै त्यही नै परमस्य पुंसः भगवतः पदम विदुः। त्यही नै परम पुरुष भगवान श्रीमन नारायणको भगवत भनेको षडैश्वर्य सम्पन्न भएको भगवानको पदम भनेको पद हो अथवा स्वरूप हो भनेर वेदान्तहरूले प्रतिपादन गर्दछन्। ज्ञानीहरूले त्यही पदलाई जानी बक्सिन्छ जुन पदलाई जुन भगवानका प्रति यम यमकर्त हेतिम यम सद्भ्यङ नियम्य जुन भगवानका प्रति यतय भनेको यतनशील भगवानमा मन स्थिर गरेर प्रयत्न गर्ने भएका यतिहरूले सद्भ्यङ नियम्य भनेको मनलाई नियन्त्रणमा राखेर सद्भ्यङ भनेको मनलाई भगवत चिन्तन परायण गराएर मनलाई भगवानमा यम नियम्य यम यमकर्त हेतिम यम भगवन्तं प्रति नियम्य स्थिरीकृत्य भगवानमा स्थिर गराएर अकर्त हेतिम कर्त्र भनेको जो ज्ञान हो अकर्त भनेको ज्ञानको अर्को पाटो कर्म हो। त्यस हुनाले अकर्त हेतिम भनेको कर्मको जो साधन हो कर्मका साधनलाई कर्म गर्ने साधनहरूलाई जस्तै निपान खनित्रम स्वराट इव जयु स्वतन्त्र भएका व्यक्तिले अर्थात् जो पूर्ण फलले युक्त छ अथवा वृष्टि गर्ने भएका देवराज इन्द्रले पानीको लागि खन्ती लिन पर्दैन उहाँहरूले इँडार खन्न पर्दैन जो त्यो सामग्री छ वस्तु छ जो आफूले प्राप्त गर्ने वस्तु छ भने त्यो फल प्राप्त गरेका व्यक्तिले साधनलाई स्वीकार गर्दैन जस्तै त्यस्तै चाहिँ यस्ता भगवानलाई जान्ने भएका महात्माहरूले अकर्त हेतिम भनेको कर्मलाई अर्थात् संसारलाई बढाउने भएको कर्मलाई जयहु त्यागी बक्सिन्छ। कसरी इन्द्र निपान खनित्रम इव भनेको स्वतन्त्र भएका व्यक्तिले भगवत तत्व जानेका व्यक्तिले स्वर्गको साधन भएका यी कर्महरूलाई न कर्मणा न प्रजया धनेन त्यागे नैके अमृतत्व मानसु कर्मले अनेक प्रकारका यज्ञहरूले यी सामान्य जो यज्ञहरू हुन् स्वर्ग आदि लोक बताउने भएका यज्ञहरू प्लवाहेते अदृढा यज्ञ रूपा यी यज्ञ रूपी जो ढुङ्गा हुन् अदृढा भगवन्तं प्राप्तुम असमर्था भगवानलाई प्राप्त गराउन समर्थ छैनन् भन्ने जानेर कर्मघट्ट हुँदैनन् अर्थात् भगवत परायण भएका ज्ञानी महात्माहरूले स्वर्गादि लोकलाई प्राप्त गर्ने भएका जो साधन कर्म आदि यिनीहरूलाई त्याग्दछन्। कि कसरी त्याग्छन् त भगवानमा मन लगाएपछि यम सद्भ्यङ नियम्य जुन भगवानमा मन स्थिर गराएपछि बस आफै छुट्दछ। त्यही त्यस्तो भगवान जो भइबक्सिन्छ उहाँ नै सबभन्दा उत्तम भइबक्सिन्छ त्यही नै परम श्रेय भइबक्सिन्छ परम फल भइबक्सिन्छ। सबै रस भगवानमा छ सबै आनन्द भगवानमा छ सबै गन्ध भगवानमा छ आनुकूल्य भगवानमा छ। सश्रेयसामपि विभुर भगवान यतोस्य
भावस्वभाव विहितस्य सतः प्रसिद्धि देहे स्वधातु विगमेनु विशीर्यमाणे व्योमेव तत्र पुरुषो न विशीर्यते जः। स्वभाव विहितस्य सतः अस्य सतः यतः प्रसिद्धिः स भगवान् श्रेयसाम् अपि विभुः। सुधातु विगमे अनुविशीर्यमाणे सुधातु विगमे अनुदेहे विशीर्यमाणे अजः पुरुषः व्योमेव न विशीर्यते। हे नारद जी, भाव स्वभाव विहितस्य महदादि का स्वभावहरू द्वारा तिनीहरूको परिणामहरू द्वारा निर्मित भएको सतः कार्य मात्र भएको यतः प्रसिद्धि जसदेखि यो उत्पत्ति हुन्छ, जसदेखि महदादि उत्पन्न हुन्छन्, स भगवान उनै भगवान नै, उनै परमात्मा भगवान नै श्रेयसामपि विभु अर्थात सामान्य व्यक्तिले जो स्वर्गादि फल साधन स्वर्गादि फललाई चाहन्छन् त्यो स्वर्गादि फललाई पनि दिनेवाला उनै भगवान भइबक्सिन्छ। अर्थात कर्मद्वारा आराध्य पनि भगवान नै भइबक्सिन्छ। त्यस हुनाले स्वर्गादि फल चाहना गर्ने व्यक्तिहरूले पनि भगवानकै भजन गर्नु यसको अर्थ। सुधातु विगमे देहलाई उत्पन्न गर्ने देहको उत्पादक कारण भएका भूतहरूको वियोग हुँदा अर्थात समाप्त हुँदा पनि अनु देहे विशीर्यमाणे शरीर आफ्नो कारणमा लीन हुने अवस्थामा पनि जो भगवान अजह कर्माधीन जन्मले रहित भइबक्सिएको छ, ती चेतनहरूका शरीरमा रहेका माने चेतनका प्राणमा रहेका हृदयमा रहिबक्सिएका पुरु भनेको त्यो नगरमा रहिबक्सिएका पुरुषः भनेको परम पुरुष भगवान जो भइबक्सिन्छ। व्योमेव न विश्रियते जो अजह कर्माधीन जन्मले रहित भइबक्सिएका भगवान परम पुरुषोत्तम व्योमेव न विश्रियते। जस्तै आकाश नाश हुँदैन त्यस्तै भगवान पनि नाश भइबक्सिन्न। त्यस्ता भगवान अर्थात भगवानले जगतको सृष्टि गरेर तत्सृष्टवा तदेवानुप्राविश्य सृष्टि गरेर त्यहाँभित्र रहेर पुनः यी देह आदि नाश हुँदा पनि त्यहाँभित्र रहेका भगवानको विनाश हुँदैन। भगवान सदा शाश्वत प्रशान्तम अभयम सदा एक रूप भइबक्सिन्छ। जहाँ प्रशान्त भनेको षडुर्मी छैनन्, जहाँ भय छैन, जो प्रकृति पुरुषदेखि विलक्षण भइबक्सिन्छ, जो कर्माधीन जन्मले रहित भइबक्सिन्छ, जसमा दोष कति पनि छैनन्, जो अनन्त कल्याणका गुण भइबक्सिन्छ, त्यस्ता भगवान यी जगत विनाश हुँदा पनि उहाँको
भगवानमा कुनै प्रकारको विकार हुँदैन। त्यस्ता भगवानको महिमा। हे नारदजी, सोयम ते भीतस्तात भगवान विश्वभावनः समासेन हरेर्नान्यद अन्यस्मात् सदसच्चयत्। हे तात, सो अयम ते अभिहितः, सो अयम ते भगवान विश्वभावनः अभिहितः यत् समासेन सद असच्च यत् हरे अन्यत न। हे तात, हे बाबू, हे नारद, स्वयं उनै पहिले बताइएको त्यस्तो प्रकृतिदेखि विलक्षण दिव्य ज्ञानानन्दका स्वरूप भइबक्सेका दिव्य प्राकृतिक स्वरूप भइबक्सेका जो भगवान भइबक्सिन्छ, जसले विश्वभावना संसारलाई सृष्टि पालन आदि गरिबक्सिन्छ, जो विश्वका कारण भइबक्सिन्छ, विश्वलाई सृष्टि गरिबक्सिन्छ, पालन गरिबक्सिन्छ, स्वयं भगवान उनै भगवान नै। हे नारदजी, हजुरलाई संक्षेपद्वारा मैले ते अभिहित हजुरलाई बताएँ। समासेन संक्षिप्त रूपले मैले हजुरलाई बताएँ। यत जो भगवान नै सदसत अन्यस्मात् हरे अन्यत न। कुनै भगवानदेखि बाहेक यत किंचित जो अरु सद असत जो चिद अचित चिदचिदात्मक जो वस्तु छ, त्यो तत् त्यो सबै अन्यस्मात् यी सत असतदेखि विलक्षण भएका, यिनदेखि अलग भइबक्सेका, प्रकृति पुरुषदेखि विलक्षण भइबक्सेका, अन्यस्मात् यिनदेखि अलग भइबक्सेका, हरे अन्यत न, भगवानदेखि अरू केही पनि छैन। अर्थात् सबै जे देखिएको छ सबै भगवदात्मक नै हो। सबैको आत्मा भगवान भइबक्सिन्छ। सबै भगवत सत्ताले, सत्ता सन्तानले युक्त छन्। भगवानको सत्ताले यस्य भाषा सर्वविधम विभाति भनेको हुनाले यो सबै भगवानकै विभूति हो। हे नारदजी, मैले हजुरलाई भगवत विभूति बताउँदै बताउँदै भागवत स्वरूप पनि बताएँ, श्रीमद् भागवत बताएँ। इदं भागवतं नाम यन्मे भगवतोदितं संग्रहोऽयं विभूतीनां त्वमेतद् विपुलीकुरु। हे नारदजी, यत अयम विभूतीनां संग्रह इदं भागवतं नाम मे भगवता उदितं त्वम एतत् विपुलीकुरु। हे नारद जी, यत जो अर्थात यत यस्मिन् जुन भगवान में अयम विभूतीनां संग्रह, यो विभूतिहरूको संग्रह
संक्षेप पूर्वक मैले हजुरलाई बताएँ। त्यो कुरा मैले कुनै कपोल कल्पना होइन, यो गुरु परम्पराद्वारा प्राप्त हो। सबैका जो आदि गुरु भइबक्सिन्छ उनी भगवान श्रीमन्नारायणले इदम भागवतम नाम, यो भागवत शास्त्र जो हो, यो प्रसिद्ध नाम भनेको प्रसिद्ध जो भागवत शास्त्र हो, यो मे भगवता उदितम मे मह्यम चतुर्मुखाय ब्रह्मणे, म चतुर्मुख ब्रह्मालाई भगवता श्रीमन्नारायण भगवानले उदितम बताई बक्सिएको, उपदेश गरी बक्सिएको, भगवानले सुनाई बक्सिएको, दासलाई बताई बक्सिएको। त्वम अपि त्वम एतद विपुलीकुरु, हे नारदजी हजुरले, त्वम हजुरले एतत्, यो जो भागवत शास्त्रलाई हो, यो विभूतिलाई जो मैले हजुरलाई सुनाएँ, यो श्रीमद् भागवत शास्त्रलाई विपुलीकुरु, सर्वत्र विस्तार पूर्वक बताई बक्सोस्। अर्थात् सबैतिर दिगदिगन्त यसको विस्तार पूर्वक वर्णन गर्नुहोस्, विस्तार पूर्वक यो बताई बक्सियोस्। कसरी बताउने? जसरी भगवानमा भक्ति हुन्छ। यथा हरौ भगवती नृणां भक्तिर्भविष्यति सर्वात्मन्यखिलाधारेति संकल्प वर्णय। यस्तो पवित्र संकल्प गर्नु हजुरले, यथा सर्वात्मनि अखिलाधारे भगवती हरौ नृणां भक्तिर्भविष्यति इति तथा संकल्प्य वर्णय। हे नारद जी, यथा जसरी सर्वात्मनि सबै का आत्मा, जड़ चेतन का अंतर्यामी, विश्व का अंतर्यामी, जो अखिलाधार है, सबैको आश्रय, सबै का आधार भई बक्सेका, सबै का आश्रय भई बक्सेका हरौ भगवान, आश्रित दुरित निवर्तक भक्तको कष्टलाई दूर गरी बक्सिने भएका भगवान हरिमा यथा नृणाम भक्तिर भविष्यति, जसरी वर्णन गर्नाले, जसरी सुनाउनाले मनुष्यहरूको भगवान हरिमा भक्ति हुन्छ, भविष्यति भक्तिर भविष्यति भक्ति हुन्छ, तथा त्यस प्रकारले संकल्प भनेको विचार गरेर, चिन्तन गरेर कसरी उनीहरूले सम्झन्छन् भन्ने विचार गरेर सन्मुख भएका श्रोताले सम्झने गरी सरल भाषामा, सरल प्रक्रियामा वर्णय। श्रीमद् भागवत महापुराणको हजुरले उपदेश गरी बक्सियोस्, वर्णन गरी बक्सियोस्। मायां वर्णयतो मुष्य ईश्वरस्यानुमोदतः शृण्वतः श्रद्धया नित्यं माययात्मा न मुह्यति। भगवान को विभूति वर्णन गरेको फल तत्काल मिल्दछ, हाताहाती फल मिल्दछ। अमुष्य ईश्वरस्य मायां वर्णयतः अनुमोदतः श्रद्धया शृण्वतः श्रद्धया नित्यं शृण्वतः अस्य मायया भगवता मायया आत्मा न मुह्यति। हे नारद जी, अमुष्य ईश्वरस्य, उन्हीं भगवान श्रीमन्नारायण को जो मायालाई श्रद्धया नित्यं वर्णयतः, श्रद्धापूर्वक वर्णन गर्नाले त मायालाई वर्णन गर्नको अर्थ के त? भगवान की सृष्टि की सहयोगी हुन्, त्यस हुनाले भगवान को दिव्य लीला की सहयोगी हुन्, त्यस हुनाले इनको वर्णन गर्नाले र वर्णयतः भगवान की माया भनेको भगवान का लीला सबै आए त्यहाँ, भगवान को
भगवानकी दिव्य माया, भगवानका दिव्य लीलाहरू, भगवानका पावन चरित्रहरूलाई वर्णन गर्नाले, वर्णन गर्दा गर्दै आफू थाकियो भने, कुनै सुनाउनेवाला व्यक्ति छ भने सुन्नाले, श्रोता छन् भने सुनाउनाले, वक्ता छन् भने सुन्नाले, अनि श्रद्धापूर्वक सुन्नाले, त्यस्तै अनुमोदतः सुनेर त्यसलाई अनुमोदन, यो सत्य हो स्वीकार गर्नाले, अनुमोदन गर्नाले पनि, अर्थात् सुनेर आनन्द अनुभव गर्न, मुदहर्षे आनन्द अनुभव गर्नाले पनि, अथवा या यसको महिमा गाउनाले, स्तुति गर्नाले पनि त्यस्ता जनलाई आत्मा, त्यस्ता व्यक्तिको आत्मा भनेको अन्तःकरण जो हो, माया नमुह्यति, भगवान की मायाले, अर्थात् मायाद्वारा हुने भएको देहात्म भ्रम आदिद्वारा नमुह्यति, भ्रमित हुँदैन, अर्थात् यथार्थ ज्ञान प्राप्त गरेर, अनुष्ठान पर्यन्त ज्ञान प्राप्त गरेर सजिलै संसार समुद्र तर्दछ। यस प्रकारले सज्जन महानुभाव हो, श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धको यो 7औं अध्याय यथामति यहाँ विश्राम गरियो। 8औं अध्यायमा पुनः राजा परीक्षितले सोधिबक्सिन्छ। राजोवाच ब्रह्मणा चोदितो ब्रह्मन् गुणाख्याने गुणस्य च यस्मै यस्मै यथा प्राह नारदो देवदर्शनः एतत् वेदितुमिच्छामि तत्त्वं वेदविदाम्बर। सुखदेव स्वामीसँग राजा परीक्षित महाराजले सोधिबक्सिन्छ, हे वेदविदाम्बरः, वेदवेत्ताहरूमा श्रेष्ठ भइबक्सिएका हे परम ज्ञानी, ब्रह्मणा, हे ब्रह्मन, हे परम ज्ञानी, हे ब्रह्मन, हे वेदविदाम्बर, ब्रह्मणा अगुणस्य गुणाख्याने चोदितः देवदर्शन नारदः यस्मै यस्मै यथा प्राह तथा एतत् वेदितुम इच्छामि। हे ब्रह्मन, हे ब्रह्मवेत्ता में श्रेष्ठ वैवक्ष्यका, हे वेदविदाम्बर, अगुणस्य प्राकृत गुणले रहित वैवक्ष्यका, स्वाभाविक कल्याण गुण का समुद्र वैवक्ष्यका, जो भगवान श्रीमन्नारायण का गुणाख्याने, भगवान का दिव्य गुणहरू वर्णन गर्नको लागि, अर्थात भागवत गुण प्रधान श्रीमद् भागवत को वर्णन गर्नलाई प्रेरित गरिएका छँदा, चोदितः प्रेरित गरिएका, जो देवदर्शन, जसलाई देवताको दर्शन हुन्छ, भगवानको दर्शन पाइराख्नुहुन्छ जसले, नारद, जो नारदजी भइबक्सिन्छ, उहाँले यस्मै यस्मै, जस जसलाई, जुन जुन श्रोतालाई यथा यथा प्राह, जसरी जसरी उपदेश गरिबक्स्यो, तथा तथा एतत्, यो सबै श्रीमद् भागवत कसरी वर्णन गरिबक्स्यो त्यो सबै अहम वेदितुम इच्छामि, यो अकिञ्चन दासले सुन्न इच्छा गर्दछ, कृपा गरेर सुनाइदिबक्स्योस्। यहाँ श्रीमद् वल्लभाचार्यले भनिबक्सिन्छ कि कुनै वस्तु पुरुष मात्र मङ्गलमय हुन्छ। त्यो पुरुष मात्रलाई एउटा व्यक्ति विशेषमा मात्रै मङ्गल गर्नेवाला हुन्छ, जस्तै रक्षाबन्धन, त्यसलाई मात्रै रक्षा गर्नेवाला हुन्छ। कुनै गृहलाई मात्र अलङ्कार गर्नेवाला हुन्छन्। कुनै वस्तु गृहमङ्गल, गृहलाई अलङ्कार गर्नेवाला हुन्छ। जस्तै कुनै वंशको पुत्रको जन्म भयो भने कुनै वंशलाई अलङ्कार गर्दछ।
कुनै वस्तुले गाउँलाई देशलाई मङ्गल गर्दछ, अलङ्कार गर्दछ। जस्तै वृष्टि आदिद्वारा कसैको रक्षा गर्नाले। तर भगवानको कथा कस्ती हुन्छन्? सर्वलोक सुमङ्गला। अगाडि हरे रघुवीर्यस्य कथा लोक सुमङ्गला। त्यसनाले व्यक्ति विशेष मात्र नभएर सबै सारा लोकलाई पावन गर्ने, सबैलाई पवित्र गर्ने भएको, प्राणी मात्रलाई सारा संसारलाई परम कल्याण गर्ने भएको त्यस्तो पावन चरित्र कसरी नारदजीले कसलाई वर्णन गरी बक्सियो? हरे अद्भुत वीर्यस्य कथालोक सुमङ्गलः कथयस्व महाभाग यथाहमखिलात्मनि कृष्णे निवेश्य निस्सङ्गं मनस्त्यक्षे कलेवरम्। संसारबाट मनलाई उपरत गराएर भगवानमा एकाग्र मन गराउनको लागि भगवत चरित्र जस्तो अरू मन एकाग्र हुने अरू केही उपाय छैन। पूर्वाचार्यहरूका पावन व्याख्यान ग्रन्थमा मन लगाएर, भगवानका पावन चरित्रमा मन लगाएर जसरी परमश्रेय प्राप्त हुन्छ त्यस्तो परमश्रेय प्राप्त हुने अर्को उपाय छैन। त्यसनाले हे महाभाग, महाभाग लोक सुमङ्गलाः अद्भुत वीर्यस्य हरेः लोक सुमङ्गला कथा कथयस्व यथा अहम अखिलात्मनि कृष्णे मनः निवेश्य निस्संगम यथा अहम निस्संगम मनः अखिलात्मनि निवेश्य कलेवरम त्यक्षे। हे प्रभो, हे महाभाग, हे पुण्यात्मा, हे परम भाग्यशाली, हे महाराज सुखदेव स्वामीजी महाराज, हजुरले लोक सुमङ्गला सारा संसारलाई कल्याण गर्ने भएका, लोकलाई कल्याण गर्ने भएका, जो अद्भुत वीर्यस्य अद्भुत पराक्रम, अचिन्त्य विचित्र पराक्रमले युक्त भइबक्सेका हरे हे कथा, भगवान हरिका जो कथाहरू हुन् जसले व्यथालाई दूर गर्दछ, ती कथाहरूलाई कथयस्व सुनाइबक्स्योस्। यथा जसरी अहम निस्सङ्गम मनः कृष्णे निवेश्य अखिलात्मनि कृष्णे निवेश्य, निस्सङ्गम भनेको विषयान्तरासक्ति रहित भगवत विषय प्रवण गराएर, विषयान्तरासक्ति रहित भएर अर्थात् भगवदेक प्रवण, भगवत विषयमा प्रवण गराएर त्यस्तो मन भगवानमा लगाएर विषयान्तरासक्ति रहित भएको मनलाई अखिलात्मनि सर्वान्तरात्मा भगवान श्रीकृष्णमा, कृष्णे भगवान श्रीकृष्णमा निवेश्य स्थिर गराएर यथा कलेवरम त्यक्षे, जसरी मैले यो शरीरलाई त्याग्ने छु त्यस अनुसारले हजुरले भगवानका पावन चरित्र कथयस्व सुनाइबक्स्योस्। शृण्वतः श्रद्धया नित्यं गृणतश्च स्वचेष्टितं कालेन नातिदीर्घेण विशते भगवान् विशते हृदि। सुने त सकेसम्म श्रद्धाले हो, तर जसरी भए पनि सुनेपछि त्यसैले श्रद्धा जगाउँदछ। त्यसो हुनाले भगवान स्वचेष्टितं श्रद्धया नित्यं शृण्वतः गृणतश्च हृदि नातिदीर्घेण कालेन विशते।
अर्थात हे प्रभो, भगवान जो श्रीमन्नारायण भइबक्सिन्छ उहाँले स्वचेष्टितम भगवानका लीलाहरू चरित्रहरूलाई, भगवानका दिव्य चरित्रहरूलाई श्रद्धया नित्यम शृण्वतः, श्रद्धापूर्वक आदरपूर्वक नित्यम शृण्वतः सधैँ सुन्ने भएका, अनि गृणतः अर्थात् सुनाउने भएका, चकारात सुन्ने अर्थात् सुनाउने या स्मरण गर्ने, सुनाउन पनि सकिएन, सुन्न पनि सकिएन भने सम्झना गर्ने, चिन्तन गर्ने, स्मरण गर्नाले पनि हृदय नाति दीर्घेण विशते, हृदय भनेको भक्तका हृदयमा त्यस्ता भगवान हरि जो भइबक्सिन्छ आफूले प्रयास नगरिकन पनि अति चाँडै नै अल्प समयमा नै नाति दीर्घेण अत्यन्त अल्प समयमा नै विशते विशति ती भक्तका हृदयमा प्रवेश गरी बक्सिन्छ। त्यस हुनाले त्यस्ता भक्तको चित्त हरि स्मरणमा निष्ठ हुन्छ, स्वयं हुन्छ सुन्दा सुन्दै। आज यहीँ राखौँ क्या हो। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति।